आदरणीय दर्शकवृन्द नमस्कार। रवि लामिछानेलाई फौजदारी अभियोग लगाउनै पर्छ। उनले देशमा ठूलै नोक्सानीको काम गरिरहेका छन्। उनलाई सर्वोच्च अदालतले राजधानी अभियोगमा जेल कोच्नै पर्छ। उनले राजधानी र नागरिकताको दुरुपयोग गरेर गलत बाटो हुँदै निर्वाचन आयोगलाई झुक्याएर संसद छिरेका हुन्। उनलाई सर्वोच्च अदालतले एकपटक संसद र गृह र उप प्रधानमन्त्री खारेज गरिसकेको छ। अब फेरि उनी उपचुनावको माध्यम हुँदै भित्र छिर्दैछन्। यो हुनु हुँदैन, उनलाई दण्डित गरिनै पर्छ भनेर पुनः युवराज सफलले सर्वोच्चमा हिजो रिट दर्ता गराउन खोजेका थिए, तर त्यो रिट आज मात्रै दर्ता भएको छ सर्वोच्च अदालतमा। आज उनी सर्वोच्च अदालतबाट बाहिरिँदै भनेका छन्, रवि लामिछाने जेल जान्छन्, तीन चार वर्ष जेलको दाल चामल खानै पर्छ उनले, यसरी भनेका छन् युवराज सफलले। उनी तीन चार वर्ष जेलको दाल चामल खाए पछाडि मात्रै नेपालको राजनीतिमा योग्य भएर निस्किन्छन्, उनी त्यसरी भन्दै थिए। उता रवि लामिछाने भने चितवनमा आफ्नो मनोनयन दर्ता सकेर तनहुँतर्फ लागेर तनहुँमा पनि डाक्टर सोनी वाग्लेको मनोनयन दर्ता गराइसकेका छन्। विभिन्न हजारौँ व्यक्तिहरूलाई सडकमा लिएर उनी लावा लस्कर सहित निर्वाचनको कार्यालय पुगेका लामिछानेले आफ्नो उम्मेदवारी दर्ता गराउँदै भनेका छन्, मलाई अदालतको ढोका कुद्ने फुर्सद छैन, हामी अदालतको ढोका होइन, हामी जनताको घर पुग्छौँ, जनताको समस्या बुझ्छौँ, उनले त्यसरी भनेका थिए। विभिन्न पत्रकारहरूको प्रश्नमाथि प्रतिप्रश्न र उत्तर दिँदै लामिछानेले भनेका थिए, हामी जनताको लागि काम गर्न आएका हौँ, कसैलाई मुद्दा नै लगाउनु छ भने एउटा मान्छेको पाँच दिन कमी कमजोरी पहिल्याएर उसलाई सयवटा मुद्दा लगाउन सकिन्छ, तर हामी देश बनाउन आएका हौँ, हामी यो राज्यलाई राम्रो बनाउन आएका हौँ, एकत्रित भएर आएका हौँ भन्दै उनले त्यसरी भनेका छन्। रवि लामिछानेको उम्मेदवारी खारेज होला त के लाग्छ तपाईँहरूलाई? आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। रवि लामिछानेको उम्मेदवारी खारेज हुने सम्भावना पनि छ, किनकि संविधानमा उल्लेख भएअनुसार नागरिकता प्राप्त भएको तीन महिना पुगेपछि मात्रै कुनै पनि विदेशी गैर आवश्यक नेपालीले पुनः नागरिकता प्राप्त गरेको तीन महिनाभित्रमा, त्यहाँ स्पष्टसँग भनिएको छ, तीन महिनाभित्रमा कुनै पनि मनोनयन दर्ता गर्न पाइँदैन, तीन महिना लागेपछि मात्रै पाइन्छ भन्ने व्यवस्थाका कारणले संविधान त उनी उम्मेदवार हुन अयोग्य हुन् कि भन्ने पनि प्रश्न यतिखेर खडा भइरहेको छ। उनले नागरिकता प्राप्त गरेको माघ 15 गतेले वैशाख 15 गते मात्रै तीन महिना पुग्छ, त्यसैले निर्वाचन वैशाख 10 गते नै छ। त्यसर्थ यो धारा 91 अनुसार यो अवैधानिक छ भन्दै यसको पनि खरो रूपमा कुरा उठाइरहेका छन् युवराज पौडेल सफल। के उनले भनेको कुरा सत्य होला त? युवराज पौडेल सफलले भनेको कुरा सत्य होला त? के लाग्छ तपाईँहरूलाई? त्यो पनि आफ्नो प्रतिक्रिया राख्नुहोला। उता तनहुँमा डाक्टर स्वर्णिम वाग्ले लाई अर्थतन्त्रका लागि स्वर्णिम वाग्ले चाहिन्छ, देशका लागि रवि लामिछाने चाहिन्छ भन्दै नाराबाजीका साथ उनीहरू नारा लगाउँदै हर्षोल्लासका साथमा डाक्टर स्वर्णिम वाग्ले मनोनयन दर्ता गराएका छन्। त्यहाँ रवि लामिछाने पनि सडकमा उनीसँगै ब्यानरमा बोकेर सँगसँगै हिँडेका थिए, सँगसँगै पुगेका थिए भने यता बारामा भने रमेश खरेलको मनोनयन दर्ता भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, र बाह्रमा रमेश खरेललाई चाहिँ साथ दिन उपसभापति राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डिपी अर्याल त्यता गएका छन्, र त्यसरी डिपी अर्यालले त्यहाँनिर सघाएका छन् भने चितवन क्षेत्र नम्बर 1 निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल पनि त्यो एरियातर्फ गएर रमेश खरेललाई सघाएका छन्। अब धेरैले विश्लेषण गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले तीन ठाउँमै विजय हासिल गर्छ र एकको बदला तीन भन्दै आज जसरी चितवनमा रवि लामिछानेको मनोनयन दर्ता गर्दाको क्रममा जुन नारा घन्किएको छ, एकको बदलामा तीन नै होला त
राष्ट्र स्वतन्त्र पार्टीको सांसदहरू एकको बदलामा तीन नै जालान् त रवि लामिछानेकै कुरा फिक्स छैन यहाँ युवराज सफलले पुनः मुद्दा दर्ता गराएका छन् महान्यायाधिवक्ताको कार्यालयले राजधानीको मुद्दा दर्ता हुँदैन भनेर खारिज गरिदिए पछाडि महान्यायाधिवक्ताले रवि लामिछानेलाई क्लिन सिट दिए पछाडि युवराज सफल महान्यायाधिवक्ताले क्लिन सिट दिएर हुँदैन यो मिलिमतो भयो यसमा प्रचण्ड शेरबहादुर देउवाले मिलिमतो गरे अब अदालतले नै उनलाई क्लिन सिट दिन्छ भने मेरो भन्नु केही छैन तर मेरो विचारमा मैले मुद्दा जित्छु र रवि लामिछानेलाई जेल सजाय हुन्छ फौजदारी मुद्दा उहाँलाई लाग्छ भन्ने किसिमको उहाँको भनाई प्रतिक्रियाहरू आइरहेका छन्। अब हामी अर्को विश्लेषणतर्फ जाउँ राष्ट्रिय स्वतन्त्र पार्टीले तिनवटै ठाउँमा चुनाव जित्यो भने के होला त तिनवटै ठाउँमा चुनाव जित्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले 19 सिट छ तिनवटै ठाउँमा जोड्यो भने 22 सिट हुन्छ जसमध्ये एकजना उपसभामुख इन्द्रेन्द्र राणा मगर बाहेक 21 सांसदहरू हुने गर्दछन्। डाक्टर सोनिम वाग्ले र रमेश खरेल जस्ता प्रखर वक्ताहरू देशका एउटा विज्ञ व्यक्तिहरू संसदभित्र छिर्नु पक्कै पनि राम्रो कुरा हो उनीहरूले जनताको आवाज बुलन्द रूपमा बोल्नेछन् त्यहाँ पुगेर। अब काङ्ग्रेसले तीन ठाउँमध्ये दुई ठाउँमा उम्मेदवारी दिएको छ काङ्ग्रेसले दुई ठाउँ जित्यो भने के होला त 99 ठाउँमा जित्यो काङ्ग्रेसले दुई ठाउँमा जित्यो भने 81 हुन्छ 81 एकजना राष्ट्रपति हुनुहुन्छ 80 हुन्छ अब अहिले 79 छँदैछ 80 भए पनि केही फरक पर्दैन 79 नै रहँदा पनि केही फरक पर्दैन काङ्ग्रेसले जितेर केही फरक पर्दैन भन्ने किसिमका यस्ता विश्लेषण टिका टप्पडी पनि भइरहेको छ। अब नेकपा एमाले तिनै ठाउँमा उम्मेदवारी दिएको छ काङ्ग्रेसले गठबन्धन सहित उम्मेदवारी दिएको छ काङ्ग्रेसलाई सत्ता गठबन्धनको साथ छ भने यहाँनिर एमालेलाई कसैको साथ छैन एमाले पनि राष्ट्र स्वतन्त्र पार्टी जस्तो सिङ्गल उठेको छ एमाले तिनै ठाउँमा जित्यो भने 79 सिटमध्ये तीन ठाउँमा जित्यो भने 82 सिट हुन्छ खासै केही फरक पर्दैन उम्मेदवारहरू पनि त्यस्तो धेरै विज्ञ देखिँदैन भन्ने खालको टिका टिप्पणी र विश्लेषण भइरहेको छ त्योतर्फ पनि। अब यता 12 क्षेत्र नम्बर 2 कुरा गर्ने हो भने हरुवा गोरुको छेरुवा दाउ भने जस्तै भएको छ मङ्सिर 4 सिके राउतसँग हारेका उपेन्द्र यादव जसपाका अध्यक्ष उपेन्द्र यादवले चोर बाटो हुँदै आफू संसद छिर्नका लागि चोर बुद्धि लगाएका छन् भन्ने गरिन्छ जसपाका अध्यक्ष उपेन्द्र यादवले उनले रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर त्यो ठाउँ रिक्त बनाएर आफू छिर्नको लागि त्यहाँ उम्मेदवारी दिने र त्यहाँबाट निर्वाचित भएर संसद छिर्ने उनको योजना तर त्यसका लागि बाइकट गर्नुपर्छ भन्दै सिके राउतले आफ्नो उम्मेदवार खडा गरेका छन् त्यस्तै राष्ट्र स्वतन्त्र पार्टीले पनि रमेश खरेललाई त्यहाँबाट उम्मेदवार बनाएको छ त्यस्तै नेकपा एमालेको तर्फबाट पनि त्यहाँ उम्मेदवारी परेको छ यसरी हरुवाहरूको त्यहाँनिर चाहिँ एकदमै भिडभाड लागेको छ राजेन्द्र महतो पनि उम्मेदवार बन्ने चर्चा थियो तर राजेन्द्र महतोले हिजो राति मात्रै उपेन्द्र यादवलाई सघाउने भएका छन्। यसरी समग्रमा हेर्दाखेरि विज्ञताका आधारमा राष्ट्र स्वतन्त्र पार्टीका उम्मेदवारहरू विज्ञ नै देखिन्छन्। अब कसले बाजी मार्ला भोलि कानुन त के होला रवि लामिछानेको उम्मेदवारी खारेज होला नहोला त्यो भने हेर्दै जान सकिन्छ। भोलि दाबी विरोध कति दिनसम्म दाबी विरोधको पनि मिति घोषणा गरिएको छ त्यस पछाडि पनि निर्वाचन आयोगले रवि लामिछानेको उम्मेदवारी खारिज गरेन भने सर्वोच्च अदालतको भोलिको पेशीले के भन्ला अथवा सर्वोच्च अदालतले रवि लामिछानेको पासपोर्टको केसलाई क्लिन सिट देला अथवा दोषी ठहर गर्ला यो भने हेर्नै बाँकी छ किनकि रवि लामिछानेको पासवर्डको अनुसन्धानमा प्रहरीले पनि खासै यसले कुनै तुक छैन यो उनलाई क्लिन सिट दिँदा फरक पर्दैन भनेर काठमाडौँ जिल्ला अदालतलाई दिएको थियो त्यस पछाडि उच्च न्यायाधिवक्ताको कार्यालयमा पुग्यो जिल्ला न्यायाधीशको कार्यालयबाट उच्च अदालतका न्यायाधीश कार्यालयमा पुग्यो त्यस पछाडि महान्यायाधिवक्ताको कार्यालयले पनि क्लिन सिट दिइसकेको अवस्थामा युवराज पौडेल सफल पुनः रवि लामिछानेलाई जेलै कोच्नुपर्छ भन्दै आइरहेका छन्। के होला त यो विषयमा हामी निरन्तर अपडेट गराउँदै जानेछौँ हाम्रो अनलाइन चौतारीको युट्युब र फेसबुकमा यहाँहरूले फलो गर्नुहोला हामीलाई पछ्याइरहनुहोला हामी यस्तै ताजा ताजा भिडियोहरू लिएर उपस्थित हुनेछौँ त्यतिसम्मका लागि म आशिष शाह ठकुरी र हाम्रो अनलाइन चौतारी हेर्दै गर्नुहोला म बिदा माग्छु नमस्कार।